नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। अन्तत लामो समयको अन्तरालपछि सन्दीप लामिछाने उच्च अदालतमा गएका छन्। अन्तत उच्च अदालतले पनि सन्दीप लामिछानेलाई बाहिर नै बसेर मुद्दा लड्ने अनुमति पनि दिएको छ। दर्शक महानुभाव, यस बारेमा अपडेट रहनेछ। अब सन्दीप लामिछाने कहिले रिहा होलान्, अर्थात सफाई कहिले पाउलान्, र नेपाली क्रिकेट टिममा के सन्दीप लामिछाने फर्किने सम्भावना छ, र कहिले फर्किन्छन्, अनि त्यस्तै सन्दीप लामिछानेको वकिलले पनि नेपाली समर्थकहरूलाई केही राहतको खबर दिएका छन्, केही खुसीको खबर पनि दिएका छन्। विभिन्न प्रमाणहरू जुटाएर उनी जिल्ला अदालतले गरेको जुन त्रुटिहरू लिएर उच्च अदालतमा गएका छन्, र उनले विशेष खुलासा गरेका छन्। सन्दीप लामिछानेले सफाई पाउन सक्ने कति पर्सेन्ट चान्सेस छ त भन्ने खबरमा चाहिँ केही खुसीको खबर सन्दीप लामिछानेका वकिलहरूले पनि दिएका छन्। यसबारेमा पनि अपडेट रहनेछ। अब सन्दीप लामिछाने कहिले रिहा होलान् र फाइनल तारिक कहिले होला र कतिसम्म चल्नेछ भन्ने जस्ता विभिन्न जिज्ञासाहरू नेपाली समर्थकहरूले, अर्थात भनौँ सन्दीप लामिछानेका फ्यान्सहरूले र नेपाली क्रिकेट टिमलाई जति पनि माया गर्नुहुन्छ र नेपाली क्रिकेट टिममा जति पनि जोडिनु भएको छ सन्दीप लामिछानेसँग पनि अटोमेटिकली जोडिनुहुन्छ। सन्दीप लामिछानेको कारणले पनि धेरैजना समर्थकहरू नेपाली क्रिकेटलाई मन पराउनुहुन्छ। त्यो भएको भएर चाहिँ सन्दीप लामिछानेको बारेमा न्युजहरू आउँदाखेरि, सन्दीप लामिछाने अदालतमा जाँदाखेरि यो अवस्थामा हुँदाखेरि चाहिँ नेपाली समर्थकहरूले जिज्ञासा राख्नु स्वाभाविकै छ। त्यसकारणले गर्दा यो विषयहरूमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म अवश्य पनि हेरिदिनुहुनेछ। यदि सब्सक्राइब गर्नु भएको छैन भने सबैजनाले क्रिकेट सम्बन्धी अपडेटको लागि यस च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। आउनु सर्वप्रथम त विषयवस्तुतर्फ नै लागि हालौं। सन्दीप लामिछानेले उच्च अदालतमा निवेदन दर्ता गराएसँगै सन्दीपले बाहिर बसेर नै मुद्दा लड्न सक्ने एउटा अनुमति उच्च अदालतले दिइसकेको छ। क्रिकेटर सन्दीप लामिछानेले जेल बाहिर नै बसेर मुद्दा लड्न सक्ने अनुमति पाएका छन् भने सन्दीप लामिछानेले जिल्ला अदालत काठमाडौँको मुद्दा विरूद्ध उच्च अदालत पाटनमा पुनरावेदन दिएसँगै सन्दीपले जेल बाहिर नै बसेर मुद्दा लड्न लिखित अनुमति पाएका छन्। उच्च अदालतमा सन्दीप लामिछानेले पुनरावेदन दर्ता गराउँदा मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 अनुसार सन्दीपले यस्तो अनुमति पाएका हुन्। यसबारेमा तपाईँले खबरहरू थाहा पाइसक्नु भएको छ। अब के कारणले गर्दा उनले जेल बाहिर नै बसेर मुद्दा लड्ने अनुमति पाए त भन्ने कुरा पनि जिज्ञासा हुन सक्छ। यसको बारेमा पनि मैले केही संक्षिप्त रूपमा भन्न चाहन्छु। जस अनुसार 10 वर्ष भन्दा कम कैद सजायमा थुनामा नबसी मुद्दाको पुनरावेदन गर्न पाऊ भनी निवेदन दिन सकिन्छ, र पुनरावेदन सुन्ने अदालतका रजिस्ट्रारले यस्तो अनुमति दिन सक्ने भएको कारणले गर्दा उनको केसमा यो कुरा लागू भएको हो। दर्शक महानुभावहरु, पुनरावेदन पछि सन्दीपका कानून व्यवसायी सरोज कृष्ण घिमिरेले फैसला चित्त नबुझेर पुनरावेदनमा गएको बताएका छन् भने जिल्ला अदालतले दोषी ठहर गरे पनि कुनै पनि तथ्य प्रमाणबाट यो पुष्टि हुन नसक्ने उनको भनाइरहेको छ। उच्चले न्याय दिनेमा पूर्ण विश्वास रहेको पनि उनले बताएका छन्, र यो उनले खुलासा गरेका छन् कि सन्दीप लामिछानेले उच्चबाट अवश्य पनि न्याय पाउनेछन् र उच्चबाट यो फैसला उल्टिन सक्छ भनेर चाहिँ भनिएको छ। केही आशाका किरणहरू पलाएका छन्। सन्दीप लामिछाने अब खेलमा फर्किने नफर्किने कहिले फर्किने भन्ने कुराहरू पनि रहेको छ, र सन्दीप लामिछाने अब कहिले फर्किनेछन् खेलमा, र के सन्दीप लामिछानेले बाहिरैबाट मुद्दा लड्ने भइसकेपछि के क्रिकेट खेल्न सक्छन् त भन्ने जिज्ञासाहरू पनि रहेका छन्। यसबारेमा पनि म आउनेछु। सर्वप्रथम त पहिला चाहिँ सन्दीप लामिछानेको उच्च अदालतमा तारिक कहिले कहिले छ त र कहिले फाइनल होला त भन्ने विषयतिर जाउँ। सन्दीप लामिछाने एकदमै विक्षिप्त अवस्थामा थिए। एक त उनको स्वास्थ्यमा समस्या देखिरहेको छ। उनले केही दिन अगाडि शल्यक्रिया गराएका थिए, मानसिक समस्याबाट पनि उनी गुज्रिरहेका छन् भन्ने खबरहरू आइरहेको छ भने, एक त उनले शल्यक्रिया गराएको कारणले गर्दाखेरि पनि होला, आफ्नो दाजुको सहारामा उनी हिँडिरहेको हामीले देख्न सक्छौँ, र कानून व्यवसायी सरोज कृष्ण घिमिरे र आफ्नो दाजुसहित पाटन पुगेका उनले कार्यालय समय सकिनु अघि नै निवेदन दर्ता गरेका थिए, र निवेदन दर्ता गरेपछि कानून व्यवसायी घिमिरेले जिल्ला अदालतको फैसला चित्त नबुझेर अदालतमा पुनरावेदनको लागि आएको बताएका थिए भने, घिमिरेको अनुसार चाहिँ जिल्ला अदालतले त्रुटि गरेको बताउँदै पाटनबाट न्याय पाउने धेरै ठूलो आशा राखेको कुराहरू व्यक्त गरेका छन् भने, पाटनले पहिलो तारिक पनि तोकिदिएको छ र पहिलो तारिक चैत्रको 12 गतेलाई दिएको छ। अब चैत्रको 12 गते पहिलो तारिकमा के हुन्छ, त्यसपछि फेरि पेशी तोकिनेछ, त्यसपछि फेरि कहिले फैसला हुन्छ, फेरि तारिक सर्नेछ, कहिले कहिले हुन्छ, अब त्यो चाहिँ अहिले बताइएको छैन। अहिले पहिलो तारिक चाहिँ 12 गते छ, 12 गते फेरि अर्को तारिक कहिले हो त्यो चाहिँ थाहा हुन्छ। अब नेपाली क्रिकेट टिममा सन्दीप लामिछाने स्वास्थ्य अवस्था ठिक भइसकेपछि, बाहिरबाट नै जेल जान नपर्ने भइसकेपछि, बाहिरबाट नै मुद्दा लड्ने भइसकेपछि के क्रिकेट खेल्न पाउनुपर्ने होइन र भन्ने पनि जिज्ञासा राखिरहनु भएको छ धेरैजना समर्थकले। यसको हदमा चाहिँ मैले के भन्छु भन्दाखेरि चाहिँ, उनलाई नेपाल क्रिकेट सङ्घ क्यानले निलम्बन गरेको छ, नैतिकताको हिसाबले उनले गलत गरेको भन्दै क्यानले निलम्बन गरेको छ। त्यसकारणले गर्दा उनी अहिले उनको नैतिकताको हिसाबले गर्दा चाहिँ क्रिकेटमा फर्किन सक्ने अवस्था चाहिँ छैन। उनी ठिक भए पनि उनी मुद्दा क्लियर गरेर नै नेपाली क्रिकेट टिममा फर्किने भनेर उनले पहिल्यै भनिसकेका थिए। क्यानले निलम्बन गर्नुभन्दा अगाडि नै सन्दीप लामिछानेले आफ्नो क्लियर कुरा नेपाल क्रिकेट सङ्घ क्यान
चतुरबहादुर चन्द र पारस खड्गालाई पनि पत्र मार्फत नै भनेका थिए, मेरो मुद्दा जबसम्म क्लियर हुँदैन तबसम्म म क्रिकेटबाट टाढा रहनेछु। त्यस्तो भन्दा भन्दै पनि नेपाल क्रिकेट संघ क्यानले सन्दीप लामिछानेलाई निलम्बन गरेको थियो। तर सन्दीपले पत्र लेख्दा लेख्दै पनि क्यानले निलम्बन गर्नु आवश्यक थिएन। त्यसै पनि उनी विगत एक डेढ वर्षदेखि बिना पारिश्रमिक नेपाल क्रिकेट संघ क्यानबाट पैसा नलिकन नेपाली क्रिकेट टिमको लागि खेलिरहेका थिए, आफ्नो देशको लागि खेलिरहेका थिए। जस्तो सुकै अवस्था भए पनि उनको माइन्डमा के बितिरहेको थियो, उनको माइन्डमा के चलिरहेको थियो, होइन उनको जीवनमा के घटना घटिरहेको छ भन्ने कुराहरूलाई साइडमा राखेर उनले आफ्नो देशको लागि कन्ट्रिब्युट गरेका थिए र खेलेका थिए र शानदार प्रदर्शन गरेका थिए र एसिया कपमा पुर्याउन, विश्वकपमा पुर्याउन र विभिन्न क्वालिफायर्सहरूमा अगाडि लैजान नेपाली क्रिकेट टिमको लागि निकै नै शानदार महत्त्वपूर्ण भूमिका खेलेका थिए सन्दीप लामिछानेले। त्यसैले पनि उनले पत्र लेख्दै गर्दा सन्दीप लामिछानेले यो पनि बताएका थिए, मैले सबै मेरो यो मुद्दाको किनारा छिनोफानो गरेर मात्रै म नेपाली क्रिकेट टिमबाट खेल्नको लागि उपस्थित हुनेछु, तबसम्मको लागि म खेल्न सक्दिनँ, मेरो अवस्था यस्तो छ भनेर पत्र लेख्दा लेख्दै पनि उनलाई नेपाल क्रिकेट संघ क्यानले निलम्बन गरेको थियो। र त्यसपछि अब कानुनी हिसाबले चाहिँ के भन्छ त, नेपाली क्रिकेट टिमबाट उनले जेल नजाँदासम्म चाहिँ खेल्न पाउँछन् त भन्ने विषयमा चाहिँ कानुनविदहरूले चाहिँ कानुनमा चाहिँ यस्तो अवस्थाको खेलाडीले खेल्न नपाउने भन्ने चाहिँ छैन कतै पनि भन्ने खबरहरू रहेको छ। कानुनले चाहिँ के भन्छ भन्दाखेरि यस्तो अवस्थामा पनि खेल्न पाउँछ, नैतिकताको हिसाबले नपाए त्यो ठिक छ, तर कानुनी रूपमा चाहिँ उनले खेल्नै हुँदैन, उनले क्रिकेट नै खेल्नु हुँदैन, देशबाट खेल्नु नै हुँदैन भन्ने कुरा चाहिँ कहीँ पनि उल्लेख छैन। त्यो भएको कारणले गर्दा उनले खेल्न सक्थे, यस्तो अवस्थाको व्यक्तिले नेपाली क्रिकेट टिमलाई कसरी अगाडि लैजान सक्छ, कसरी खेल्न सक्छ भन्ने कुरा हो। तर सन्दीप लामिछाने कमब्याक गर्नेछन्, शानदार तरिकाले कमब्याक गर्नेछन्, आउनेछन्, अवश्य पनि जित सन्दीप लामिछानेको हुनेछ। र सन्दीप लामिछानेका कानुन व्यवसायहरूले चाहिँ पूर्ण रूपमा भनिरहेका छन् कि सन्दीप लामिछानेले न्याय पाउँछन्, सन्दीप लामिछाने फेरि क्रिकेटमा फर्किनेछन् र सन्दीप लामिछानेलाई उच्च अदालतले अवश्य पनि न्याय दिनेछ भनेर आफ्नो कुराहरू व्यक्त गरेका छन्। र उनले विभिन्न त्रुटिहरू संकलन गरेर त्यो निवेदनमा चाहिँ पेश गरेका छन्। काठमाडौँ जिल्ला अदालतले जुन त्रुटि गरेको छ, विभिन्न गल्तीहरू गरेको छ र विभिन्न सन्दीप लामिछानेले न्याय पाउनको लागि अर्थात् भनौँ न सफाई पाउनको लागि विभिन्न आधारहरू रहेका छन्, त्यो आधारहरूको बारेमा भने सरोज कृष्ण घिमिरेले खुलाएका छैनन्, तर विभिन्न आधारहरू तयार पारेर उच्च अदालतमा निवेदन गरेको उनले बताएका छन् र सन्दीप लामिछानेलाई उच्च अदालतले न्याय दिनेमा उनी ढुक्क छन्। त्यसकारणले गर्दा नेपाली समर्थकहरूमा एक किसिमको केही खुसीका मुनाहरू बोलाएका छन्, केही आशाका किरणहरू जागेर आएको छ। बी स्ट्रङ सन्दीप लामिछानेको लागि जस्तै स्पर सन्दीप लामिछाने भनेर लेखिदिनु होला, अझै मोटिभेट गरिदिनु होला, तपाईँ जहाँ जहाँबाट हुनुहुन्छ, ज जसले सन्दीप लामिछानेसँग नजिक हुनुहुन्छ, आबद्ध हुनुहुन्छ, जो जो सन्दीप लामिछानेको साथमा हुनुहुन्छ, सँगै हुनुहुन्छ, उहाँहरूलाई पनि हामी के भन्न चाहन्छौँ भने मोटिभेट गरिदिनु होला, अझै पनि सन्दीप लामिछानेको लागि हौसला प्रदान गर्नुहोला। हाम्रो देशलाई चिनाउनमा उनले 100% भूमिका खेलेका छन्, हाम्रो देशलाई विभिन्न ठाउँमा चिनाउनको लागि र त्यस्तै गरी आफ्नो देशबाट 100% दिएर खेलेर देशलाई विश्वकपमा पुर्याउने, एसिया कपमा पुर्याउने, विश्वकप लिग दुईको ग्लोबल छनौटमा पुर्याउने यी महत्त्वपूर्ण खेलाडीलाई हामीले कसरी यति छिटै भुल्न सक्छौँ र कसरी उनलाई हामीले गुमाउन सक्छौँ, हामीले कदापि सक्दैनौँ। त्यसकारणले गर्दा हौसला दिइराख्नु होला, सन्दीप लामिछाने एक दिन आउनेछन्, फेरि शिकार गर्नेछन् ती ब्याट्सम्यानहरूलाई र आफ्नो गुगलीमा फसाउनेछन् ती विपक्षी ब्याट्सम्यानहरूलाई, आफ्नो देशको शान बनेर आउनेछन् र आफ्नो देशलाई जिताउनेछन्। यही हामी भन्न चाहन्छौँ जस्तै स्पर्ट सन्दीप लामिछाने फेरि पनि एकपटक। र दर्शक महानुभाव, यस भिडियोलाई मन परेको खण्डमा तपाईँले चाहिँ लाइक पनि गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला। र सन्दीप लामिछानेको यस केसमा र के सन्दीप लामिछानेले उच्चबाट सफाई पाउन सक्ला त, सरोज कृष्ण घिमिरेले चाहिँ जुन आधारहरू तयार पारेका छन्, जुन त्रुटिहरू लिएर आएका छन्, त्यो त्रुटिहरू चाहिँ अहिले बाहिर खुलस्त पारेका छैनन्। त्यस कारणले गर्दा यस बारेमा कुन कुन आधारहरू छन् भनेर चाहिँ भन्न सकिने अवस्था चाहिँ छैन, मैले यो पनि भन्न चाहन्छु। यस बारेमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला तपाईँले बुझेको कुरा र के सन्दीप लामिछानेले न्याय पाउन सक्लन्, के सन्दीप लामिछाने नेपाली क्रिकेट टिममा अब छिटै फर्किन सक्लन्, यस बारेमा पनि तपाईँको विचार के छ तल लेखिदिनु होला। अहिले छुट्छौँ, अर्को भिडियोमा भेट्छौँ। बाई, जय नेपाल, जय नेपाली क्रिकेट।